नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। नामभन्दा बदनामले चर्चामा आउने भारतीय टिभी च्यानल जी न्यूज र त्यसका प्रधान सम्पादक सुधीर चौधरीको चर्चा, त्यो पनि यो आफ्नो कार्यक्रममा गर्न पटक्कै रुचि थिएन। तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्यूज र सुधीर चौधरीलाई बालुवाटारदेखि सर्वोच्च शिखर सगरमाथासम्म पहुँच र आतिथ्यता दिएपछि सुधीर चौधरी त्यस्तो सरकारी पाहुना भएका छन् जसको चर्चा गर्नै मन छैन र उनी चर्चाका लायक छैनन् भनेर उम्कन मिल्ने स्थिति पनि बनेको छैन। चर्चा गर्नै पर्ने अवस्था आएको छ। हाम्रो प्रधानमन्त्री निवासमा आतिथ्यता पाएका पछिल्ला भारतीय पाहुना एवं पत्रकार टिमले चर्चा र राष्ट्रवादको त्यो तुफान खडा गरिदिएको छ। जुन प्रकारको तुफान र सनसनी मोदीका दूत बनेर आएका रका चिफ सामन्त गोयलको त्यो मध्यरातको बालुवाटार प्रवेशका बेलामा पनि यतिको थिएन। भारतमा त्यहाँका प्रधानमन्त्री मोदी र उनका समर्थकले पुलपुल्याएका पत्रकार मध्ये एक नम्बरमा पर्छन् सुधीर चौधरी। गजब त के भयो भने मोदीकै लयमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनै सुधीर र उनको जी टिभीलाई देशको दुई सर्वोच्च थलोमा हालिमुहाली गर्ने मौका दिए। त्यो दुई थलो हो, एउटा त बालुवाटार, अर्को सर्वोच्च शिखर सगरमाथा। तेस्रो थलो पनि छ, त्यो हो एयरपोर्ट। त्यसमा पनि हामी एकछिनमा जाउँला। विश्वास गर्नै नसकिने कुरा त के छ भने अस्ति भर्खर उनै सुधीर चौधरी र उनको च्यानल जी न्यूजले दिएको गम्भीर चोटलाई चटक्कै बिर्सिएर उनैलाई बालुवाटारमा निम्तो दिनुपर्ने बाध्यता र परिबन्धमा हाम्रा प्रधानमन्त्री ओली कसरी र किन परे? यति बेला यो प्रश्नको जवाफ खोज्नुपर्ने भएको छ। सत्ता स्वार्थको चङ्गुलमा परेर प्रधानमन्त्री ओलीले चटक्कै बिर्सिए पनि नेपाली जनभावनामा सुधीर चौधरी र जी न्यूजले लगाएको त्यो आलो चोट यति सजिलै मेटिने छैन। जे होस्, संसद विघटनको मुद्दालाई समेत छायामा पार्ने गरी नेपालमा एकजना भारतीय पत्रकारको चर्चा चुल्याइदिने काम, त्यो प्रपञ्च किन र कसरी रचियो घोत्लिनै पर्ने एउटा विषय बनेको छ। भारतबाट फन्टुस र हल्का पात्रहरू निम्त्याएर राष्ट्रवादको गरुङ्गो जाल बिछ्याउने कच्चा खेल स्वयं प्रधानमन्त्री ओलीका लागि कसरी भारी पर्दै गएको छ, आज विषय त्यसमै केन्द्रित रहनेछ। त्यही भारत देश हो जहाँ रवीश कुमार जस्ता पत्रकार पनि छन् जो जनपक्षीय पत्रकारिताका धरोहरका रूपमा सम्मानित छन्। उत्कृष्ट पत्रकारिता गरे बापत 2 वर्ष अघि म्याग्सासे पुरस्कारले सम्मानित भएका थिए रवीश कुमार। एसियाको नोबेल पुरस्कार जस्तो मानिने म्याग्सासे सम्मान ग्रहणका लागि म्यानमारमा आयोजित सभामा रवीश कुमारले अङ्ग्रेजीको आफ्नो लिखित भाषण सकेपछि आफ्ना हिन्दी भाषी दर्शक आमा, भाउजू, दिदीबहिनी जो अङ्ग्रेजी भाषा बुझ्दैनन् उनीहरूका लागि भिन्दै अलग्गै हिन्दीमा सम्बोधन गरेका थिए। उनको त्यो सम्बोधन सुन्दाको क्षण धेरैका आँखा रसाएका थिए। असल र खराब जहाँ पनि हुन्छन्, भारतीय मिडिया र पत्रकार सबैलाई एकै डालोमा हालेर समग्रतामा अनादर गर्नु न्यायोचित हुने छैन। सुरुमै हामी यो कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ। हाम्रा प्रधानमन्त्री ओलीले भारतीय पत्रकारलाई बालुवाटारदेखि सगरमाथासम्मको यात्रा गराएर नेपालमा उसको एकाएक भाउ बढाइदिएका छन्। अस्ति भर्खर नेपालमा बन्द गरिएको भारतीय च्यानलको टिआरपी स्वयं प्रधानमन्त्री ओलीले नेपालमा वात्तै सुधारिदिएका छन्। अस्ति भर्खर सुधीर चौधरी र उनको च्यानल विरुद्ध धुवाँधार विरोधमा उत्रिएका ओली समर्थकहरू आज उसकै प्रचार र बचाउमा उत्रिनु परेको छ। हिजो कन्दानी चुन्ने गरी विरोधमा उफ्रिएकाहरूलाई ओलीले अर्को जिम्मेवारी थपिदिएका छन्। त्यो हो आज उसकै तारिफ र प्रचारमा अर्को कन्दानी चुन्ने गरी समर्थनमा उत्रिनु परेको छ। प्रधानमन्त्री ओली आफ्ना समर्थक र साइबर सेनालाई खास गरी बारम्बार यस्तै अप्ठ्यारो अवस्थामा ल्याएर खडा गरिदिन्छन्। निकै मुस्किल घडीको सामना गर्नु परेको छ यति बेला उनीहरूलाई। हार खाएर थुप्रैले अब त राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने नीतिमा पनि लाग्दैछन्। उही सुधीर चौधरी र उही जी न्यूज
जसले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी भएपछि हाम्रा प्रधानमन्त्री ओलीलाई चिनिया राजदूत यान्सीको प्रेम जालमा परेको भन्दै 17 मिनेट लामो अमर्यादित र घिनलाग्दो टेलिभिजन सामग्री देखाएको थियो। ओलीकी स्किया भन्दै चिनिया राजदूतलाई जोडेर अशिष्टताको हद पार गरेको थियो। ओली चिनिया राजदूतको प्रेम सम्बन्धमा परेको र यही कारणले भारतसँगको नाता तोड्दै चीनतर्फ ओली ढल्किँदै गएको भन्दै समाचार प्रसारण गर्ने च्यानलको नाम थियो जी न्यूज। नेपाल के बुजुर्ग प्रधानमंत्री खड्ग प्रसाद ओली इस उम्र में चीनिया राजदूत को दिल दे बैठे भन्दै अमर्यादाको हद नागेर रिपोर्ट प्रस्तुत गर्ने च्यानल यही जी न्यूज थियो। 8औं आश्चर्य जस्तो लाग्दैछ कि उही च्यानलको टिम 6 महिना पनि नबित्दै उनै ओलीको रोजाइमा कसरी पर्न सफल भयो। यो सामान्य विषय छैन, निकै अर्थपूर्ण छ। विषय सुधीर चौधरीमा मात्रै होइन, विषय मोदी र उनको दल भाजपासम्म पनि पुगेर जोडिन्छ। एकछिन पर्खनु होला, त्यहाँसम्म हामी पुगौँला। दर्शकहरूलाई पक्कै थाहै छ, तैपनि स्मरण गराउँ। चिनिया राजदूतसँग जोडेर ओलीकी स्किया भन्दै कार्यक्रम बजाए बापत जी न्यूजको नेपालमा व्यापक विरोध भएको थियो। अस्ति भर्खरको घटना हो त्यो। कतिसम्म भने नेपालका केबल अपरेटरहरू मार्फत भारतीय च्यानलहरू नेपालभरि बन्द गर्ने निर्णय भयो। सरकारले विज्ञप्ति निकालेर भारतीय च्यानल बन्द गर्ने निर्णयको स्वागत गरेको थियो। कसका कारण? यही जी न्यूजका कारण। नेपालमा भारतीय च्यानलहरू चैट। त्यो तहको हरकत मचाएको उही च्यानलका लागि बालुवाटारमा रेड कार्पेट। आम्मामा, नेपाली जनभावना माथिको यो तहको भद्दा मजाक यसलाई कसरी लिने? प्रधानमन्त्री ओली जस्तो कुनै पनि शक्तिका आडमा नझुक्ने नेतालाई आज के परिबन्ध आइलाग्यो? कतै हाम्रा प्रधानमन्त्रीलाई कुनै षड्यन्त्र रचेर सुधीर चौधरीहरूको खातिरदारीका लागि बाध्य पारिएको त छैन? प्रश्न गम्भीर र स्वाभाविक छ। यिनै सुधीर चौधरी हुन् जसले अस्ति भर्खर आफ्नो ट्विटरमा लेखेका थिए, नेपाल यस्तो देश हो जसका लागि भारतको एउटा टिभी एङ्कर नै काफी छ। नेपालसँग लड्न भारतीय सेनाको आवश्यकता नै पर्दैन। यो प्रकारको असभ्य र नेपाली भावनामा चोट पुर्याउने दुस्साहसी भारतीय पत्रकारले प्रधानमन्त्री ओलीको अन्तर्वार्ता लिन खुसुक्क बालुवाटारमा प्रवेश पाउँछ भने अब भन्नुहोस्, अझै पनि तपाईँलाई खेल सामान्य लागिरहेको छ? देशको बदनाम र नेपाली भावनामाथि चोट पुर्याए बापत हाम्रै प्रधानमन्त्रीले भारतीय मिडियालाई दिएको यो पुरस्कारको हामीले के अर्थ निकाल्ने हो? भनिदिनु पर्यो बालुवाटारले, भनिदिनु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूले। ओलीलाई चिनिया गुलाम भनेर आफ्नो कार्यक्रममा लामो विश्लेषण प्रस्तुत गर्ने उही पत्रकार सुधीर चौधरीले उनै ओलीसँग सरकारी निवासमै छिरेर लामो अन्तर्वार्ता लिने दुर्लभ अवसरबाट कसरी लाभान्वित भए? बालुवाटारसँग जवाफ दिने हिम्मत त छैन, त्यो थाहै छ। तर पनि यो प्रश्न नेपाली मनले नसोधी धर मानिरहेको छैन। भारतमा प्रतिष्ठित थुप्रै मिडिया र पत्रकारहरू थिए, तर रोजियो कसलाई? जसले त्यहाँ अहिले पनि चलिरहेको किसान आन्दोलनको लगातार बदनाम गरिरहेको छ र भारतीय किसानहरू जुन मिडियालाई बहिष्कार गरिरहेका छन् त्यही मिडियालाई हाम्रा प्रधानमन्त्रीले ओलीले रोजेर नेपाल डाके अन्तर्वार्ता दिए र सगरमाथा भ्रमण गराएर पठाएका छन्। भारतमा त्यहाँको सरकार विरुद्धका जुनसुकै आन्दोलनलाई भड्काउने र बदनाम गर्ने काम जी न्यूजले गर्दै आएको छ। महिनौँ चलेको नागरिकता संशोधन विधेयकको विरोधको आन्दोलन, जुन शाहीनबाग आन्दोलनका रूपमा पनि निकै चर्चित छ, त्यो आन्दोलन सरकारको इसारामा बदनाम गर्ने मध्येका फ्रन्टलाइनका पत्रकार जी न्यूजका यिनै सुधीर चौधरी थिए, जसले भारतकै आफ्नै भूमि शाहीनबागमा प्रवेश नपाएर लखेटिएका थिए। भारतमै आफ्नै भूमिमा लखेटिएका पत्रकार हुने नि। भारतमा जनस्तरका हर मोर्चामा लखेटिने उनै सुधीरको स्वागत हाम्रो बालुवाटारमा गरिएको छ। यस अर्थमा पनि हाम्रा प्रधानमन्त्रीले नालायकलाई लायक ठहर गर्दै हामीलाई उसकै चर्चाका लागि बाध्य बनाएका छन्, नचाहँदै पनि। प्रश्न यति धेरै उब्जिएका छन् कि बालुवाटारसँग उत्तर दिने सामर्थ्य छैन।
भारतमा धार्मिक एवं साम्प्रदायिक दङ्गा भड्काउने अग्रपङ्क्तिको मिडिया र पत्रकार नै हाम्रा प्रधानमन्त्रीको रोजाइमा कसरी पर्यो। त्यो मात्रै होइन, सुधीर चौधरीको विगत निकै विवादास्पद छ। सन् 2012मा उद्योगपति नवीन जिन्दलसँग समाचारको विषयलाई लिएर सुधीर चौधरीले 100 करोड भारूको मलाहिजा अर्थात् बार्गेनिङ गरेको भिडियो टेप सार्वजनिक भएको थियो। सुधीरले घुस माग्दै गरेको त्यो टेपमा सुनिन्छ र पछि उनी त्यसकै कसुरमा प्रहरी हिरासतमा समेत परेका थिए। पछि मोदी सत्तामा आएपछि चौधरीले त्यो मुद्दामा राहत पाएका थिए। भारतीय संस्थापन पक्ष अर्थात् मोदीकै समर्थनको मिडियालाई हाम्रा प्रधानमन्त्री ओलीले किन रोजे? नेपाल लगायत अन्तर्राष्ट्रिय मामिलामा मोदीको राष्ट्रवादी धारकै पक्षमा उभिने मिडियाले यति सजिलै नेपालका प्रधानमन्त्रीलाई स्पेस दिएर उनलाई भारतकै प्रतिकूलमा बोल्ने मौका किन दियो होला? यी तमाम सवालहरूको उत्तर खोज्दै जाने हो यदि भने शङ्काको सुई गएर सोझिन्छ सिधै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उनको सरकार र उनको दल भाजपासँग। हो, सुधीर चौधरी मोदीका अत्यन्तै विश्वासपात्र हुन्। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी र मोदी सरकारको बचाउमा जुन हदसम्म पनि उत्रिन तयार हुने मिडिया हो जी न्युज। बालुवाटारमा जी न्युजको यो अस्वाभाविक प्रवेशका सूत्रधार प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै हुन् भन्ने दाबीलाई अनेक तथ्यहरूले पुष्टि गर्छन्। अन्यथा अस्ति भर्खर जुन च्यानलको हरकतले सबै भारतीय च्यानल बन्द हुने स्थिति आयो, आज यति छिट्टै उही च्यानलका लागि बालुवाटारको रेड कार्पेटमा हालिमुहाली गर्ने यो दुर्लभ अवसर सम्भव हुने थिएन। यसबारेको विस्तृत चर्चा एकछिनमा थप गरौँला। र अर्को कुरा, हाम्रा प्रधानमन्त्रीले भारतीय मिडियामा भारतलाई नै थर्काएर अन्तर्वार्ता दिने साहस देखाएका छन्। त्यो पक्षमा किन मौनता? त्यसमा किन सराहना नगर्ने? किन प्रधानमन्त्रीको त्यो साहसको हामीले कदर नगर्ने? यो प्रश्न पनि स्वाभाविक छ। म त्यो प्रसङ्गमा पनि केही बेरमा जानेछु। त्योभन्दा पहिले हाम्रा प्रधानमन्त्रीले ढाकेका भारतीय पत्रकारले हाम्रो सगरमाथाको फेदमा पुगेर गरेको सगरमाथाको नाममाथिको आफ्नो दाबीको त्यो भिडियो अंश हेरौँ, जसले यति बेला बवन्डर खडा गरेको छ। त्यसपछि बाँकी चर्चा गरौँला। यो दृश्य हेरौँ। माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए। वर्ष 1852 में राधानाथ सिकदर वो पहले व्यक्ति थे जिन्होंने माउंट एवरेस्ट की ऊंचाई को नापा था। इस चोटी का नाम राधानाथ सिकदर के नाम पर ही होना चाहिए और भारत को इसके लिए एक मुहिम चलानी चाहिए। भारत के लोगों को इसके लिए एक मुहिम चलानी चाहिए और हमें भी माउंट एवरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने। इसलिए उनका ये छीना हुआ श्रेय वापस दिलाने के लिए हम वहां तक गए हैं और भारत को भी अपना दावा इस माउंट एवरेस्ट के लिए पूरी दुनिया के सामने अब ठोक देना चाहिए। भारतीय बदनाम च्यानल र त्यसका बदनाम पत्रकारलाई बालुवाटारदेखि सगरमाथासम्म हालिमुहाली गर्ने अवसर हाम्रा प्रधानमन्त्रीले दिएका छन्। आज हामी अनिच्छा हुँदाहुँदै पनि भारतीय कुनै एक च्यानल र त्यसका बदनाम पत्रकारको यो तहको चर्चा गर्नुपर्ने बाध्यात्मक अवस्थामा खडा छौँ। प्रधानमन्त्रीले निम्त्याएको पाहुना पत्रकारले संवेदनशील क्षेत्र मानिने हाम्रो एयरपोर्टमा घुसेर खुलेआम दृश्य छायाङ्कन गर्ने अवसर पाउँछ, रिपोर्टिङको मौका पाउँछ, जुन मौका नेपाली मिडिया र पत्रकारले पाउनका लागि निकै दुर्लभ छ। नेपाली मिडियाका लागि समेत लामो प्रक्रिया पुरा गरेर मात्रै एयरपोर्टमा यो प्रकारको दृश्य छायाङ्कनको मौका मिल्छ। रातारात एयरपोर्ट सुधारको काम हुँदा, रनवे कालोपत्रे हुँदा, एयरपोर्टको साजसज्जा र स्तरोन्नतका कामहरू हुँदा त्यसको रिपोर्टिङ गर्नका लागि समेत नेपाली मिडियाले फारम भरेर प्रक्रिया पुरा गरेपछि पनि उच्च स्तरको निगरानीमा मात्रै त्यहाँ प्रवेश पाउँछ, रिपोर्टिङ गर्ने मौका पाउँछ। तर विदेशी पत्रकारहरूका लागि नेपाली सेनाको संवेदनशील क्षेत्र हुँदै एयरपोर्टमा छिरेर हालिमुहाली गर्ने छुट दिइएको छ। प्रधानमन्त्रीका उनै विदेशी पाहुना पत्रकार सुधीर चौधरी सगरमाथाको फेदमा पुग्छन् र त्यहाँ हेलिकप्टरमा पुगेर भन्छन् विश्वको अग्लो यो चुचुरोमाथि भारतले आफ्नो हक दाबी गर्नुपर्छ र सगरमाथालाई अब माउन्ट सिकन्दर नामले पुकारिनुपर्छ भन्दै त्यसका लागि भारतमा अभियान चल्नुपर्ने उनी बताउँछन्।
सुधीर चौधरी पुरै तयारीका साथ सगरमाथाको फेदमा पुगेको देखिन्छ। उनका बयानहरूमा पछिल्ला बयानहरू सुन्दा उनको मिसन नै नेपालमा आएर सगरमाथामा पुग्नु देखिन्छ। खास मिसन उनको सगरमाथा देखिन्छ। उनले त्यो बताएका पनि छन् र बडा मुहिम हमने नेपाल में जाके सगरमाथा से छेडा है भन्दै उनको अभिव्यक्तिहरू आइरहेको छ। उनको हातमा एउटा लिखित पत्र छ, लिखित एउटा चिरकट छ। उनले त्यही पढ्दै नेपालको सगरमाथामाथि भारतीय दाबी ठोक्नुपर्ने भनेर भारतीय र नेपाली जनभावनालाई एकसाथ भड्काउने गरी उनले आफ्नो त्यहाँ रिपोर्टिङ प्रस्तुत गरिरहेका देखिन्छन्। उनले हातमा बोकेको लिखत पढ्दै सगरमाथाको फेदमा बोलेका छन्। सगरमाथा भारतसँग सम्बन्धित छ। 1852मा राधानाथ सिकदरले पहिलो पटक सगरमाथाको उचाइ नापेका थिए। उनलाई सर्वे अफ इन्डियाले सगरमाथाको नाप लिन जिम्मेवारी दिएको थियो। राधानाथ सिकदरले नापेको यो चुचुरो भएको हुनाले यसको नाम राधानाथ सिकदरको नाममा हुनुपर्छ भन्दै अब सगरमाथामाथि भारतले आफ्नो सगरमाथाको नामका लागि भारतले आफ्नो दाबी ठोक्नुपर्ने र भारतको तर्फबाट विश्व समुदायलाई थाहा पाउन र विश्व समुदायले स्वीकृति दिने गरी अभियान चलाउनु पर्ने भन्दै उनले सगरमाथा चुचुरोको नाम अब राधानाथ सिकदरको नाममा हुनुपर्ने दाबी गरेका छन्। भारतले यसका लागि अभियान चलाउनुपर्छ उनको भनाइ छ। हामीले पनि आफ्नो दावा पुरै दुनियाँमाझ दाबी गर्नुपर्छ। जागरुकता अभियान भारतमा र विश्वभर फैलाउनुपर्छ। भारतले आफ्नो दाबी ठोक्नुपर्छ। उनले सगरमाथाको फेदमा बोल्दै र आफ्नो टिभी स्टुडियोमा पनि यही कुरालाई दोहोऱ्याउँदै आफ्नो सामग्री प्रसारण गरेका छन्। दर्शकवृन्द, सगरमाथा फेदको त हामीले त्यो दृश्य हेरि नै हाल्यौँ। अब हेरौँ एयरपोर्टमा त्यहाँ सुरक्षाका लागि तैनाथ नेपाली सेनाको संवेदनशील क्षेत्र हुँदै सुधीर चौधरी एयरपोर्टमा पुग्छन् र सगरमाथातर्फ अगाडि बढ्नु अघि उनले एयरपोर्टको संवेदनशील क्षेत्रमा क्यामेरा घुमाउँदै आफ्नो रिपोर्टिङ यसरी गर्दैछन्। इस समय हम काठमांडू एयरपोर्ट पर हैं। बहुत सर्दी है क्योंकि जनवरी की सुबह सुबह अब हम पूरी तरह तैयार हैं माउंट एवरेस्ट के बेस कैंप तक जाने के लिए। और ये हेलीकॉप्टर हैं जिसमें हम जाएंगे। एक बार ज़रूर आपको माउंट एवरेस्ट पर जाना चाहिए और माउंट एवरेस्ट को देखना चाहिए, क्योंकि हमारी उसके आपको एक राष्ट्रवाद की जो फीलिंग आएगी वो उसका एक अलग ही मज़ा होगा जब आप वहाँ पर पहुँचेंगे। तो मैं भी बहुत एक्साइटेड हूँ कि आज मैं जा रहा हूँ माउंट एवरेस्ट, और जब हम जाएंगे वहाँ पहुँचेंगे तो आपको और बहुत अच्छी तस्वीरें वहाँ से हम दिखाएंगे। ओके, वी हैव टू गो फ्रॉम देयर। Can I sit here? Yeah. Oh, really? So I'll get the best view. Okay. So बहुत ही अच्छा अनुभव है। हेलीकॉप्टर में आगे आज बैठ के जाएंगे और फिर यहाँ से अच्छा व्यू मेरे ख्याल से और कोई मिल नहीं सकता। दर्शकबिन, चमत्कार हेर्नुहोस्। नेपाल र नेपाली भावनामाथि खेलवाड गर्ने उनै बदमासहरूले बालुवाटारमा न्यानो स्वागत पाएका छन्। उनै सुधीर चौधरीले नेतृत्व गरेको हिन्दी र अङ्ग्रेजी भाषाका दुई टोलीले बालुवाटारमै घुसेर हाम्रा प्रधानमन्त्रीको एकै लटमा 2वटा अन्तर्वार्ता पड्काए। त्यसले मात्रै पुगेन, हेलिकप्टरमा चढेर उनीहरू सगरमाथा पुगे र नेपाली भावनामा चोट पुग्ने अर्को हरकत त्यहाँबाट देखाए। प्रधानमन्त्रीले देशमा यस्तो प्रतिकूल अवस्था चलिरहेको समय पारेर भारतीय प्रधानमन्त्री मोदीका खास मानिएका मिडिया र पत्रकारलाई बालुवाटारमा बोलाएर अन्तर्वार्ता दिनु र सगरमाथासम्मको यात्रा अफर पस्कनुलाई ल एकैछिनका लागि सामान्य घटनाक्रम नै मानिदिउँ ल। तर उता चिनिया राजदूत यान्सीलाई अस्ति भर्खर जी न्युजमा प्रसारित आपत्तिजनक त्यो दृश्य र आज सोझै बालुवाटार अनि सगरमाथा उर्फ चिनिया भाषाको चोमोलोङमा को फेदबाट प्रसारित यी ताजा नाटकीय दृश्य कस्तो लाग्दैछ होला कलाई चिनिया राजदूत यान्सीलाई। स्मरणका लागि प्रस्तुत छ जी न्युजको त्यो आपत्तिजनक सामग्रीको एक झलक। नेपाल के बुजुर्ग पीएम खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे। दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे और भारत नेपाल के संबंधों का सौदा कर लिया। ये सारा खेल एक चीनी जासूस ने शुरू किया जो नेपाल में राजदूत का लबादा ओढ़ कर पहुंची थी, जबकि थी वो विष कन्या, जिससे इशकिया करके ओली के दिल डोल गया। वैसे मेरे पास आपके लिए सत्ता में मजबूती से बने रहने का एक बड़ा प्लान है। मैं आपकी हर बात मानने को तैयार हूँ। क्या हम इस मीटिंग को थोड़ा आगे तक बढ़ा सकते हैं?
आई मीन डिनर साथ में करें तो? हाँ, दरअसल मैं भी आपके साथ कुछ वक्त बिताना चाहती हूँ जिससे आपको समझने और जानने का मौका मिले। यांकी की अदाओं पर एक राष्ट्र का प्रधानमंत्री न सिर्फ दिल हार रहा था बल्कि वो अपने देश को भी हारने को बेताब था। 6 महिना अघि ओली र यान्छीलाई जोडेर दुई बीचमा अवैध प्रकारको सम्बन्ध रहेको र त्यही सम्बन्धका आधारमा चिनिया राजदूतले नेपालका प्रधानमन्त्रीलाई आफूतर्फ आकर्षित गरेको भनेर समाचार दिने च्यानललाई नै ओलीले काख च्यापेको देख्दा पक्कै पनि चिनिया राजदूत यति बेला तिलमिलाएको हुनुपर्छ। चीनले आफ्नो महिला राजदूतलाई हनी ट्र्यापको रूपमा प्रयोग गरेर नेपालका प्रधानमन्त्रीलाई मोहजालमा फसाएर आफ्नो कूटनीतिक प्रभाव बढाउने कुटिल चाल चलेको भन्दै मनगढन्ते रिपोर्ट बनाउनेहरूलाई नै बालुवाटारमा निम्तो दिनुपर्ने गरी हाम्रा प्रधानमन्त्रीलाई के त्यस्तो बाध्यता आइपर्यो होला। ल मानौ कुनै खास कारण र स्वार्थमा परेर प्रधानमन्त्री ओलीले अस्ति भर्खरको चोटलाई भुल्नै पर्ने अवस्था आयो रे। तर चिनिया राजदूतका लागि यो अर्को नाटकीय घटनाक्रम अवश्य पनि लाज मर्दो दृश्यका रूपमा यति बेला उनले निहाल्दै छिन् होला। यो यस्तो लाग्दैछ होला चिनिया राजदूतलाई नेपालसँग मिलेर भारत विरुद्ध षड्यन्त्र गरिरहेकी जासुसको संज्ञा दिइएको थियो र 20 कन्या भनेर हदैसम्मको मानमर्दन गरिएको मिडियाले यति छिट्टै र यति सहजै बालुवाटारमा प्रवेश पाउला भन्ने अपेक्षा पक्कै थिएन होला। कसलाई? नेपाल स्थित चिनिया राजदूतलाई। प्रसङ्गहरू अरू पनि बाँकी छन्, एउटा छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। नेपाल र चीनको सम्बन्धलाई नाना थरीको संज्ञा दिएर बदनाम गर्नेदेखि लुम्बिनी र बुद्धमाथि दाबी गर्ने अनि अनेक ढङ्गले नेपाली भावनामा चोट पुर्याउँदै आएका पत्रकार र च्यानल बालुवाटारको रोजाइमा परेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसलाई विश्वास गर्छन् उनैलाई हाम्रा प्रधानमन्त्रीले रोजेर अन्तर्वार्ता दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा आउँदा मोदीले सुधीर चौधरीलाई ट्रम्पसँग भेट गर्ने, सँगै डिनर खाने र घुलमिल भएर सेल्फी खिच्ने विशेष अवसर दिएका थिए, जुन अवसर अन्य भारतीय हस्ती पत्रकारहरूले समेत पाएका थिएनन्। यस्ता महत्त्वपूर्ण मञ्चमा भारतीय प्रधानमन्त्रीले चौधरीलाई छुटाउँदैनन्, मोदीले हत्तपत्त अन्तर्वार्ता दिँदैनन्। यदि दिए भने रोजाइमा पर्ने पत्रकार मध्येमा सुधीर चौधरी नै पर्छन् र जी न्युज नै पर्छ। जेसुकै होस्, जी न्युजमा हाम्रा प्रधानमन्त्रीले दिएको अन्तर्वार्ता नेपालीका लागि गौरव लाग्दो थियो। त्यो भनिनस् भनेर धेरैको फेरि गुनासो आउने गर्छ। ओलीले नेपाली पक्षधर्तालाई भारतीय मिडियामा जुन प्रकारले राखेका छन् त्यो सराहनीय छ। जो कोही नेपाली नेताहरूले यो प्रकारले भारतीय मिडियामा भारतलाई नै पाठ पढाउने गरी बोल्ने आँट गरेका थिएनन् जुन ओलीले गरेका छन् भन्दै ओलीको त्यो अन्तर्वार्तापछि महिमा गान चलिरहेको छ। राजनीति र सत्ता कति कठोर हुन्छ त्यो नभुल्नका लागि पनि म यहाँ दर्शकहरूलाई सचेत गराउन चाहन्छु। जनभावनामाथि कसरी र कस्तो हदसम्मका खेलहरू चल्छन् त्यसका कठोर र कुरूप उदाहरणहरू प्रशस्तै छन्। जनतालाई एकातिर लट्ठ्याएर राष्ट्रवादको भुलभुलैयामा पारेर भित्रभित्रै अर्कै खेल रचिएको हुन्छ भन्ने कुरा सचेत नागरिकले हेक्का राख्नै पर्छ। चाहे त्यो ओलीले फालेको राष्ट्रवादको पासो होस् वा प्रचण्ड वा पूर्व राजाले फालेको पासा होस्। सत्ताका लागि आफ्नैको समेत हुर्मत काट्न सक्नेले जनताको भावनालाई ज्यादा ख्यालमा लिन्छन् भन्ने मिठो भ्रममा परियो भने खबरदारी कमजोर हुन सक्छ। हाम्रो जस्तो कलिलो गणतन्त्र र लोभी पापी नेतृत्व भएको देशमा नागरिकले शङ्का गर्न छाडे र खबरदारी कमजोर भयो भने जे पनि हुन सक्छ। बालुवाटार छिरेर प्रधानमन्त्रीलाई बसमा पार्ने र त्यसको भरपाई सगरमाथाको फेदमा पुगेर असुल्ने खेलहरू कति सहजै र कति चलाखीपूर्वक गरिन्छ त्यसको एउटा ट्रेलर हामीले देखिहाल्यौँ। हुनसक्छ यो एउटा देखिएको विषय मात्रै, एकदम सतही र हल्का विषय मात्रै हो, भित्रभित्रै योभन्दा बढी नै कठोर खेलहरू चलिरहेका हुन सक्छन्। त्यसमा नागरिक नजर यदि कमजोर भयो भने स्थिति थप विषम बन्दै जानेछ।
राष्ट्रवाद भाषणमा भरपूर छ, मनज्ञ छ, कुनै कमी छैन, तर कार्यक्रममा कहाँ छ राष्ट्रवाद, नतिजामा कहाँ छ राष्ट्रवाद, त्यो नागरिकले खोज्न जरुरी छ। हामी त्यो भन्दै आइरहेका छौँ, यो कार्यक्रम मार्फत बढी नै जोड दिइरहेका छौँ। नेपाली किसानलाई प्रोत्साहन के भयो ताकि भारतको आयात रोकियोस्, त्यहाँ खोजिनुपर्छ राष्ट्रवाद। नेपाली उत्पादनको बजार व्यवस्थापनमा उल्लेख्य के सुधार भयो यो सरकारका पालामा, त्यहाँ खोजिनुपर्छ राष्ट्रवाद। उखु किसानले खेती गर्न छाडेर चिनीमै भारतमाथिको निर्भरता झन बढेको छ, कहाँ छ राष्ट्रवाद, त्यहाँ खोजिनु पर्यो राष्ट्रवाद। त्यसमा राष्ट्रवादको लाभ चिनी र उखु किसानमा कहाँ देखियो? चीनतर्फको नाका भजाउनमा, त्यतातर्फको नाकालाई भजाउनमा निकै बल प्रयोग गरिएको छ, त्यो विषय बनेको छ चीनको नाका। उपलब्धिका हिसाबले हात लाग्यो शून्य, ठुला ठुला बनेका बन्दरगाहहरू खाली छन्, आयात निर्यात ठप्प अवस्थामा छ, नाकाबन्दीको जस्तो स्थिति छ। त्यसमा सुधार खै, त्यसमा खोजिनुपर्छ राष्ट्रवादको लाभ र हानि। भारतीय निर्भरता हटाउन ओली सरकारले गरेको काम र प्रगति के छन् बुँदागत रूपमा, त्यसमा खोजिनुपर्छ राष्ट्रवाद। भारतबाट आउने कृषि उपज घट्यो, त्यसमा देखाउन सक्नु पर्यो राष्ट्रवाद। सीमा विवाद हल गर्ने मामलामा के छ प्रगति, त्यसमा देखियोस् राष्ट्रवाद। सीमामा कताका नागरिकहरू बढी थिचोमिचोमा छन्, त्यसमा खोजिनु पर्यो राष्ट्रवाद। चुच्चे नक्सा सहितको पुस्तक छापिन्छ तर वितरण किन हुँदैन, जवाफ त्यहाँ पनि खोजिनु पर्यो, त्यसमा खोजौँ राष्ट्रवाद। मलाई भारतले हटाउन लाग्यो भनेर जनभावना आकर्षित गर्न र पपुलिस्ट हुन पछि नपर्ने, तर त्यस लगत्तै भारतीय गुप्तचर रका प्रमुखलाई बालुवाटारमा मध्यरातमा प्रवेश दिने र घन्टौँ वार्ता चल्ने, त्यसको जवाफदेहिता नमिल्ने, जसले नेपालको बदनाम गर्नमै महारत हासिल गरेको छ, उही मिडियालाई डाकेर राष्ट्रवादको बिस्कुन लगाउने चाहना कति शुद्ध र टिकाउ हुन्छ, त्यसको स्वरूप सगरमाथाको फेदबाटै देखिसकिएको छ। भारतीय मिडियामा प्रधानमन्त्रीको अन्तर्वार्ता र सगरमाथाको भारतीय कभरेजबारे आज नेकपा अध्यक्ष प्रचण्डले पनि प्रतिक्रिया जनाएका छन्। यो सुनौँ, त्यसपछि प्रचण्डमाथि पनि टिप्पणी त गरौँला। अहिले त नाङ्गै देखिया छ नि, विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो, हामीले हटाएनौँ त्यति बेला। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे, सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? त्यही केपी होइनन्? झलनाथलाई प्रधानमन्त्री छोड्नको लागि लखेटेको लखेटै। अहिले त त्यसरी त हामीले कसैले नि लखेटेका त थिएनौँ उहाँलाई। सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म त। पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पर्यो भने कुर्सी भाँचेर छोड्छु, हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउला भन्ने लागेको थियो। कुर्सी त उहाँले त संविधानै भाँचकुच, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने छाँटा आयो। यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्यात्ती प्रमाण सहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा, यो झुटो कुरा हो। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। यो अहिले हामी 1 र 2 छैनौँ, हामी 1-1 छौँ।
मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या तपाईँहरू हेर्नु मिल्नेको कुरै अर्कै हुन्छ एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो प्रचण्डको अभिव्यक्ति अस्ति भर्खर नेपालको आन्तरिक मामलामा छिमेकी किन मौन भनेर भारतीय हस्तक्षेपको निम्तो दिने प्रचण्डलाई पनि आज मसला मिलेको छ सत्ता स्वार्थका लागि प्रचण्ड हुन् वा देउबा उनीहरूले गरेका हरकत तुलोमा जोख्दा कम छैन तर अहिले ओली सत्तामा रहेका र उनकै बोलवाला भएको हुनाले उनकै वरिपरि चर्चा स्वाभाविक रूपमा केन्द्रित हुन्छ नै दर्शकवृन्द थोरै आफ्नै अनुभवलाई यहाँ मैले मिसाउन सान्दर्भिक ठानेको छु मलाई यति बेला जलजली याद आइरहेको छ नाकाबन्दीका बेला ओलीले लिएको त्यो अडान उनकै अडानबाट प्रभावित र उत्साहित भएर एक नेपाली पत्रकारको नाताले मैले भारतीय दूतावासमा तत्कालीन राजदूत रञ्जित रेले आयोजना गरेको पत्रकार सम्मेलनमा चर्को प्रश्न राखेको थिएँ उनको उत्तर चित्त नबुझेपछि प्रतिवादमा थप प्रश्न गर्न खोज्दा माइक खोसिएको थियो बोल्न रोकिएको थियो दूतावासको त्यो पत्रकार सम्मेलनपछि हाम्रा लागि गाडी चढेर दूतावासकै गाडी चढेर नजिकैको 5 तारे होटलमा लन्चको अफर गरिएको थियो नाकाबन्दी लगाएर नेपालीको भान्सा र चुलो बन्द गरिदिने अनि हामीलाई 5 तारेमा लन्चको अफर गर्ने तिम्रा लन्च हामीलाई मन्जुर छैन हामी बहिष्कार गर्छौँ तिम्रा लन्च भनेका थियौँ र हाम्रो सरकार र हाम्रा प्रधानमन्त्रीले लिएको राष्ट्रवादी अडानमा हाम्रो साथ र समर्थन अनि गौरव छ भन्दै मैले त्यो पत्रकार सम्मेलनका घटनाक्रमलाई उतारेर त्यो बेला मैले काम गर्ने नागरिक दैनिकमा लामो ब्लग लेखेको थिएँ आज झन्डै 5 वर्ष पुग्न लागेको छ प्रधानमन्त्री ओलीले लिएको त्यो राष्ट्रवादी अडानमाथि देश जनता र उनको पार्टीले मात्रै होइन हामी पत्रकारहरूले सबैले गर्व गर्दै महिमा गान गाएको हो जति पनि गाएको त्यसको जस र भरपाई ओलीले यो बेलासम्म त्यो बेलादेखि यो बेलासम्म चुनाव हुँदै अहिलेसम्म पनि भरपुर लिएका छन् त्यसको भरपाई व्यापक भएको छ ओलीलाई यस्तो लत बसेको छ कि जसरी हुन्छ राष्ट्रवाद बजाउने र आफ्नो सत्ता स्वार्थ पूरा गर्ने जब अप्ठ्यारो पर्छ त्यहाँ राष्ट्रवादी पत्ता फालिहाल्ने यो कठोर वचन प्रधानमन्त्रीमाथि त्यसै यी मुखबाट निस्केको छैन पत्रकारले आफ्ना व्यक्तिगत धारणा र आग्रह पूर्वाग्रह आफ्नो पेशामा मिसाउनु हुँदैन भन्ने आम मान्यता छ तर 15 वर्ष बढीको पत्रकारिता अनुभवपछि निष्कर्ष अब के पनि हो भने जागिरका लागि र जीवन निर्वाहका लागि भन्दा माथि उठे र यथार्थ चित्रण गर्ने हिम्मत पनि गर्नुपर्छ र त्यो कर्तव्य पनि हो हाम्रो भन्ने लाग्छ जिम्मेवारी र होसपूर्वक भन्दैछु अहिले पनि देशको कुनै एउटा नेता जसको मति सुध्रियो भने देशका लागि ठुलो राहत हुनेछ र त्यो प्रभावशाली एवं जनताले अझै पनि भरोसा गरेको नेता को भन्ने प्रश्नको जवाफ हो केपी शर्मा ओली त्यसैले ओलीमाथि नै हामी बढी केन्द्रित हुँदै आएका छौँ फेरि जो प्रधानमन्त्री हो उसैलाई मिडियाले पहिलो रोजाइमा राख्नुपर्छ नै नेताहरू पनि जिम्मेवार र प्रभावशाली होलान् छन् देश चपार्ने र बिगार्नेमा प्रतिपक्षी दलको पनि भूमिका प्रतिपक्षी नेताहरूको पनि भूमिका उत्तिकै हुन्छ तर राज्यको ढुकुटी कर्मचारी सेना प्रहरीदेखि गुप्तचर सहितको समग्र सुरक्षा अङ्ग हतियार लगायत सम्पूर्ण राज्य शक्तिको राज्य स्रोतको सञ्चालन को हुन्छ सरकार र त्यसको नेतृत्व गर्दा प्रधानमन्त्री त्यसैले जो प्रधानमन्त्री छ उसैको थाप्लोमा जस र अपजस दुवै भारी पर्छ नै ओलीको ठाउँमा अहिले यति बेला आज देउवा प्रचण्ड वा माधव नेपाल हुन्थे भने आज मिडियाको निशानामा उनीहरू नै हुन्थे आज ओली छन् त निशानामा उनै छन् यो स्वाभाविक यथार्थलाई नबुझिएर धेरैले सरकारमाथिको आलोचनालाई दलीय आग्रहबाट गरिएको प्रहार वा कुनै शक्तिको आडमा भइरहेको हमला भनेर अर्थ्याउने र भ्रम छर्ने काम गर्छन् अहिले सङ्गठित रूपमा खास गरी ओली पक्षका समर्थकहरूले आलोचक पत्रकार बुद्धिजीवी नागरिक अगुवा लेखक न्यायकर्मीदेखि जो कोहीलाई विदेशी दलाल फल्ना दलको झोले
वा जे मनमा आउँछ वा जसरी माथिबाट निर्देशन हुन्छ त्यही प्रकारले प्रहार गर्ने होड चलेको छ। यो एउटा नराम्रो विकृति यति बेला छ्यापछ्याप्ती छ। दलका कार्यकर्ता थोरै भए पनि मर्यादित हुन्छन्। उनीहरूले असल र खराबको भेद छुट्याएर आलोचना र प्रतिवाद गर्ने गर्छन्। तर अहिले पैसा दिएर तलबमा पालिएका व्यावसायिक मान्छेहरू छन् जो बिहान उठेदेखि राति नसुत्दासम्म सरकार वा अमुक कुनै नेताको बचाउमा उत्रिन्छन्। उनीहरूको ड्युटी हो, त्यो तलबी ड्युटी। अहिले यो संस्कार खास गरी ओली गुटले निकै हुर्काएको छ, तर यसको सिको अन्यत्र अरू दलहरूमा पनि बढ्दो छ। यो कार्यक्रम मार्फत हाम्रा समाचार सामग्री लाखौं दर्शक माझ पुग्छ। त्यसैले हाम्रो जिम्मेवारीको गहिराई हामीले महसुस गरेका छौँ। त्यो गहिराई हामीलाई थाहा छ। कुनै दल वा नेताप्रति हामी न त झुकाव नै राख्छौँ न त दुराग्रह नै राख्छौँ। दलीय व्यवस्था, गणतन्त्र र यो परिवर्तनका शक्तिहरूप्रति हाम्रो सम्मान छ। हामी ती शक्तिलाई सघाउन चाहन्छौँ र लोकतन्त्र, विधिको शासन, स्वतन्त्रताको पक्षमा बल पुग्ने गरी खबरदारी गर्दै आएका छौँ। दर्शकवृन्द, नेपाली पत्रकारितामा कहलिएको नाम हो अमित ढकाल, जो सेतोपाटी अनलाइनका प्रधान सम्पादक हुन्। भारतीय मिडियामा हाम्रा प्रधानमन्त्रीको अन्तर्वार्ता देखेपछि उनले ट्विटरमा लेखेका छन्, प्रधानमन्त्रीजी, देश बाहिरको पालो सकिएपछि हाम्रो टिमलाई पनि अन्तर्वार्ताको समय दिनुहुन विनम्र अनुरोध गर्दछु। हामीसँग देशभित्रका र धेरै साधारण प्रश्न मात्रै छन्। एकजना नेपाली पत्रकारले प्रधानमन्त्रीसँग लगाएको आग्रह। हाम्रै न्युज 24 टिभीका लागि रवि लामिछाने सहित हामीहरूले प्रधानमन्त्रीको अन्तर्वार्ताका लागि गरेका बारम्बारका आग्रह बालुवाटारले अस्वीकार गर्दै आएको छ। नेपाली पत्रकारहरूसँग प्रधानमन्त्री ओली अन्तर्क्रिया, संवाद, अन्तर्वार्ता र भेटघाट गर्न खासै रुचि राख्दैनन्। बरु हरेक मञ्चमा प्रधानमन्त्रीले पत्रकार र नेपाली मिडियालाई सत्तो सराप गर्दै आएका छन्। बुद्धिजीवीलाई थला पारिदिने धम्कीदेखि पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूलाई मर्यादामा बस्न पाठ सिकाउने काम प्रधानमन्त्रीले गर्दै आएका छन्। आज हामी खास गरी जी न्युज र त्यसको टिमले बालुवाटारदेखि सगरमाथासम्म प्रवेश गरेर नेपालमा एउटा बहसको सिर्जना गरेको छ र त्यो बहसलाई हामीले पनि विषय बनाउन बाध्य भएका छौँ। हामीले सुरुमै भनेको थिएँ हाम्रो यो रहर थिएन, तर प्रधानमन्त्रीले त्यो परिस्थिति खडा गरिदिनु भएको छ। त्यसकारण आज हामी त्यसमै केन्द्रित रह्यौँ र समग्रतामा राष्ट्रवादमाथि केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।